Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. One को answer बना. Question number 1 को answer B. answer. Question number 1 को answer है. Hymen. Hymen. The term Nigeria was coined by so the answer. Hymen. Answer. Hymen. The term Silentata was given by so the answer. Leucard. Very good. Binomial system of nomenclature was given by so the answer. Linear. Father of taxonomy is so the answer. Father of taxonomy. Two kingdom system of classification was given by so the answer. Linnaeus. Very good. Artificial system of classification was given by so the answer. Artificial system of classification. त्यसको पनि आन्सर के हुन्छ? Linnaeus नै हुन्छ है. के हुन्छ आन्सर? Linnaeus है. त्यसैले भन Silentates are. Question number 2 को आन्सर भन. All of these. All of these हुन्छ. Very good है. त्यसैले question number 3 को आन्सर भन. छिट्टो. Nidoblast cell है. Very good है. Nidoblast cell कहाँ पाइन्छ? Silentates मा मात्र पाइन्छ, अरु ठाउँमा पाइदैन है. Very good है. वाह. ल त्यसैले मलाई भन 4 नम्बर को आन्सर गर. In Silentates, mesogilia is secreted by. Answer epidermis and gastrodermis. Both. Epidermis and gastrodermis. Very good है. त्यसैले 5 नम्बर को आन्सर भन त मलाई. 5 नम्बर को आन्सर के हुन्छ? 5 नम्बर को त्यो C हुन्छ. के हुन्छ आन्सर? In Silentate, oxygen is carried to various tissue by. भन. CBS. Very good है. के हुन्छ आन्सर? General body surface through diffusion. Very good है. के हुन्छ आन्सर? C. आन्सर ए नबजाउनु त्यो. 6 नम्बर को आन्सर. Silentates are conceived to be the first time metazoans because silentates have 6 को C हुन्छ. के हुन्छ आन्सर? C. Very good है. Silentates have tissue grade of organization है. के हुन्छ आन्सर? Tissue grade of organization. है. के हुन्छ आन्सर? Tissue grade of organization. 8 नम्बर को आन्सर भन. 8 नम्बर को 7 नम्बर को के हुन्छ आन्सर? टिस्यु लेभल अफ अर्गनाइजेसन. भेरी गुड है. त्यसैले भन 8 नम्बर को आन्सर भन. ए हुन्छ. ए आन्सर के हुन्छ आन्सर? ए ट्रिम्ली. टेम्पली कि अब्राहम टेम्पली? भन. ट्रिम्ली पढ्यो थियो. तलको पुरा नाम थाहा छैन. पुरा नाम चाहिँ थाहा छैन. के मान्नु त? अब्राहम टेम्पली. भन छिट्टो भन मलाई. अब्राहम टेम्पली. एमा लगाइदिन्छ तिमीले. पी. एमा लगाउँछौ. पी. आज नयाँ टपिक स्टार्ट गर्नुहुन्छ. स्टार्ट हुन्छ आज नयाँ टपिक है. भन. गो फर बी भन्छ यार एकजनाले त. भन के लगाइदिउँ मैले? अब्राहम भन्नु पर्नु भएको छैन त. एमा लगाउँछु. सक्यो. के रे? अब्राहम भन्ने पढेकै छैन अनि यसको एन्सर हुन्छ बी. अब्राहम टेम्पली हुन्छ है. यसको एन्सर हुन्छ के रे? बी है. अब्राहम टेम्पलीले भने हो हाइड्रा एज एनिमल भने. ल अब एकछिन है. ल अब क्वेशन नम्बर 9 को आन्सर भन. हु प्रपोज द नेम हाइड्रा फर द फर्स्ट टाइम? The name Hydra was given by Linnaeus. Very good है. The name Hydra was given by so के हुन्छ आन्सर? Linnaeus. के हुन्छ भन. Linnaeus हुन्छ. Very good है. क्वेशन नम्बर 10 को नम्बर आन्सर भन. Hydra was discovered by. के हुन्छ आन्सर? Hydra was discovered by Tremblay. Very good है. के हुन्छ आन्सर? Tremblay है. के हुन्छ आन्सर? Tremblay है. त्यसैले भन क्वेशन नम्बर 11 को आन्सर भन छिट्टो. क्वेशन नम्बर 11 को आन्सर सी आन्सर है. हाइड्रा रिकग्नाइज इट्स प्रे बाई केमिकल स्टिमुलस अफ प्रे है. के सेक्रेट गर्छ त्यो? भन. प्रेले के सेक्रेट गर्छ? ग्लुटाथियोन है. ग्लुटाथियोन सेक्रेट गर्छ है. त्यो प्रेले के सेक्रेट गर्छ? ग्लुटाथियोन. र ग्लुटाथियोन सेक्रेट गरिसकेपछि हाइड्रालाई थाहा हुन्छ कि यो मेरो प्रे हो भनेर. बुझ्यौ नि? ल 12 नम्बर को आन्सर भन छिट्टो. 12 नम्बर को आन्सर हाइड्रोजन.
है मेटाजेनेसिस इज फाउन्ड इन सोधेको छ के हुन्छ एन्सर हाइड्रोजुवा है के हुन्छ एन्सर हाइड्रोजुवा है ओबेलिया हुन्छ नि त याद छ ओबेलिया हुन्छ है ओबेलिया हुन्छ है ओबेलियाले कमनली के भनिन्छ भन सी फर भनिन्छ के भनिन्छ सी फर भनिन्छ है भेरी गुड है त्यसो भए 30 नम्बरको एन्सर भन क्लासिफिकेसन अफ सिलिन्डेटा इज बेस्ड अन भनेर सोधेको छ के हुन्छ एन्सर भन डोमिनेसन अफ जुआइड्स है जुआइड्स भेरी गुड है डोमिनेन्ट अफ जुआइड्स है बुझ्यौ नि क्वेशन नम्बर 14 को एन्सर भन थिक मिसोगेलिया इज फाउन्ड इन भनेर भन के हुन्छ एन्सर बी स्काइफोजुवा भेरी गुड है के हुन्छ एन्सर स्काइफोजुवा है के हुन्छ स्काइफोजुवा भेरी गुड है थिक मेसोगेलिया इज प्रेजेन्ट इन सोध्यो भने के हुन्छ एन्सर स्काइफोजुवा फेरि भन के हुन्छ एन्सर स्काइफोजुवा है बुझिरा छौ क्वेशन नम्बर 15 को एन्सर भन क्वेशन नम्बर 15 को एन्सर छिटो हाइड्रोजुवा हुन्छ एन्सर हाइड्रोजुवा भेरी गुड है हाइड्रोजुवा कुनमा प्रेजेन्ट हुन्छ फाइजेलियामा ए बुझिरा छौ नि कुनमा प्रेजेन्ट हुन्छ फाइजेलियामा भेरी गुड है ल ठीक छ है ल है थिक मेसोगेलिया इज फाउन्ड इन सोध्यो भने के हुन्छ एन्सर औरेलियामाहरुमा हुन्छ के जेलीफिशहरुमा हुन्छ बुझ्यौ नि यसको एन्सर के हुन्छ स्काइफोजुवा हुन्छ है पोलिमोर्फिज्म केमा पाइन्छ भन फाइजेलियामा के भनिन्छ सुन त है फाइजेलियामा 3 वटा मर्फिजम हुन्छ है कतिवटा मर्फिजम हुन्छ भन 3 वटा याद गरिराख 3 वटा फर्म्स हुन्छ है याद गरिराख 3 वटा फर्म्स एउटा भनेको के हुन्छ ड्याक्टिलियोजुड हुन्छ है ड्याक्टिलियोजुइड हुन्छ अर्को भनेको भन के हुन्छ ग्यास्ट्रोजुइड हुन्छ फेरि भन के हुन्छ ग्यास्ट्रोजुइड हुन्छ है अर्को भनेको के हुन्छ गोनोजुइड हुन्छ भन के हुन्छ गोनोजुइड है यो ड्याक्टिलियोजुइड हुन्छ नि यो भनेको कस्तो हुन्छ प्रोटेक्टिभ हुन्छ भन फेरि के हुन्छ प्रोटेक्टिभ हुन्छ है प्रोटेक्टिभ हुन्छ है ग्यास्ट्रोजुइड भनेको के हो ग्यास्ट्रो के को लागि हुन्छ डाइजेसनको लागि यानि कि फिडिङ जुइड भन्छ यसलाई है बुझिरा छौ र यसलाई यो गोनो भनेको के हो रिप्रोडक्सनसँग एसोसिएट हुन्छ यसलाई के भनिन्छ ब्रिडिङ भन्छ अर रिप्रोडक्सन जुइड भन्छ है रिप्रोडक्टिभ जुइड भन्छ बुझ्यौ नि यो भनेको 3 वटा फर्म्स अफ कसको फाइजेलियाको याद गरिराख है कसको हो फाइजेलियाको भेरी भेरी इम्पोर्टेन्ट क्वेशन है ल अब हाम्रो क्वेशनमा क्वेशन नम्बर 16 को एन्सर भन फटाफट हाइड्रोजन्स डिफर विथ अदर सिलिन्डेट्स इन टेन्टिकल्स अरुमा हुँदैन हाइपोस्टम के हुन्छ एन्सर इक्टोडर्मल गोनाड्स भेरी गुड है इक्टोडर्मल गोनाड्स हाइड्रोजोन्सहरुमा मात्र पाइन्छ अरुमा पाइदैन भेरी गुड है इक्टोडर्मल गोनाड्स है के हुन्छ एन्सर सी है 17 नम्बरको एन्सर भन व्हिच इज द मोस्ट सेन्सिटिभ पार्ट अफ हाइड्रा व्हिच इज द मोस्ट सेन्सिटिभ पार्ट अफ हाइड्रा टेन्टाकल्स सेन्सिटिभ पार्ट है सेन्सिटिभ पार्ट भन टेन्टाकल्स के हुन्छ एन्सर ए अरु नि भन न तिमीहरुको मनमा लागेको कुराहरु भन बोल्दै बोलेन यार तिमीहरु पढेर आएको छैनौ आज मलाई टेन्टाकल्स बेसल डिक्सनरी कसैले भन न भन छिट्टो भन भन्दैनौ तिमीहरु हेलो तपाईको विचारमा के छ त मेरो विचारमा त एन्सर त थाहै छँदै छैन तिमीहरुलाई है ल सुन है द मोस्ट सेन्सिटिभ पार्ट अफ हाइड्रा सोध्यो भने के हुन्छ एन्सर भन टेन्टिकल्स नै हुन्छ है भेरी गुड के हुन्छ एन्सर टेन्टिकल्स है क्वेशन नम्बर 18 को एन्सर भन है 18 को एन्सर है सुन त 18 को एन्सर 18 को
डी है सुन यता हाइड्रा भनेको के हुन्छ फ्रेस वाटर हुन्छ अर्को भनेको के हुन्छ डिप्लोब्लास्टिक हुन्छ अर्को भनेको के हुन्छ रेडियली सिमेट्रिक ए भेरी गुड है क्वेशन नम्बर 19 को आन्सर भन्न छिट्टो न्यूट्रिसनली हाइड्रा इज के हुन्छ आन्सर कार्निभोरस के हुन्छ आन्सर कार्निभोरस है भेरी गुड है क्वेशन नम्बर 20 को आन्सर भन है सी हुन्छ के हुन्छ आन्सर सी बोथ इजेसन एन्ड इन्जेसन एउटै यिनीहरुमा सुन ब्लाइन्ड स्याक बडी प्लान हुन्छ कस्तो बडी प्लान हुन्छ ब्लाइन्ड स्याक बडी प्लान है भेरी गुड ब्लाइन्ड स्याक बडी प्लान हुन्छ है क्वेशन नम्बर 21 को आन्सर भन when hydra is cut transversely into two halves then there is regeneration of lost part बुझ्यौ नि ल भयो है अब जाम सेकेन्डमा ल अब तिमीहरु नबोल अब म जसलाई सोध्छु त्यही एन्सर भन्ने है ल म अब यहाँ कमेन्टबाट हेर्दै एन्सर सोध्छु है ल सबजना म्युट गर आफुलाई ल क्वेशन नम्बर 22 को एन्सर मलाई कसले भन्छ अमितले भन त क्वेशन नम्बर 22 को एन्सर छिटो अमित के हुन्छ एन्सर मोनोसियस है भेरी गुड है एन्सर मोनोसियस है दुवैमा चुज गर्नु पर्नेमा के चुज गर्ने मोनोसियस चुज गर्ने यदि अप्सनमा मोनोसियस छैन भने यदि अप्सनमा बोथ छ भने बोथ लगाउने है बुझ्यौ नि यही एक्सप्लेनेसन नै देखा ल त्यसैले 23 नम्बरको एन्सर मलाई कसले भन्छ छिटो बादशाह अलीले भन बादशाह अली 6 to 10 के हुन्छ एन्सर 6 to 10 भेरी गुड है के हुन्छ एन्सर 6 to 10 है भेरी गुड है 6 to 10 है भेरी गुड है त्यसैले क्वेशन नम्बर 24 को एन्सर भन कसले भन्छ मलाई 24 को अफ्रिन भन त अफ्रिन 24 को एन्सर भन छिटो सी भेरी गुड है सुन यता अ सिंगल म्याचुर हाइड्रा बियर्स के हुन्छ मेनी टेस्टिज र सिंगल ओभरी है मेनी टेस्टिज र सिंगल ओभरी भेरी गुड है र एउटा ओभरीमा एउटा मात्र ओभम हुन्छ याद राखिराख्ने है अहिले क्वेशन आउन सक्छ त्यस्तो मैले हेरेको त छैन तर आउन सक्छ है ल क्वेशन नम्बर 25 को एन्सर भन मलाई कसले एन्सर भन्छ अञ्जली आचार्य भन त one of the flowing types of cells in hydra bears both flagella and pseudopodia भन सर डी नम्बर भेरी गुड है न्यूट्रिटिभ सेल है के हुन्छ एन्सर न्यूट्रिटिभ सेल भेरी गुड है न्यूट्रिटिभ सेल है भेरी गुड है ल 26 नम्बरको एन्सर भन है 26 नम्बरको एन्सर मलाई कसले भन्छ छिट्टो अन्जिला भण्डारी छिटो मेसोगिलिया के हुन्छ एन्सर नाइदर सेलुलर नर फाइब्रस भेरी गुड है 27 नम्बरको एन्सर भन मलाई 27 नम्बरको एन्सर कसले भन्छ भने आरुसी भन त 27 नम्बरको एन्सर द एनिमल हुज स्केलेटन मेक्स कोरल इज आरुसी ल आरुसी बोल्दैन अस्मिता एन्सर भन छिटो द एनिमल हुज स्केलेटन मेक्स कोरल इज The animal whose skeleton makes coral is छिटो कोरालियम भेरी गुड है के हुन्छ एन्सर कोरालियम है के हुन्छ एन्सर कोरालियम 26 को डी हैन रे 26 को डी हो तर अनि हजुर सेलुलर हुन्छ भन्नु भएको हैन र सेलुलर हुँदैन त्यसको हुन्छ अर्कै हुन्छ फेरि पोरिफेराको हुन्छ मेसोगिलिया भनेको नन सेलुलर 10 चोटी मैले पढाएको होला यो कुरा ल है त्यसैले 28 नम्बरको भन द फ्री स्विमिङ लार्भल स्टेज अफ निडेरियन इज भन के हुन्छ एन्सर मलाई कसले भन्छ आरुसी बोलेन अस्मिता भयो डीपी भन त डीपी ले छिटो द फ्री स्विमिङ लार्भल स्टेज अफ निडेरिया इज के हुन्छ एन्सर ल किङले भन किङ प्लानुला भेरी गुड है के हुन्छ एन्सर प्लानुला है त्यसैले भन 29 नम्बरको एन्सर भन टेन्टिकल्स इन हाइड्रा हेल्प्स इन डी के हुन्छ एन्सर डी भेरी गुड है त्यसैले 30 नम्बरको एन्सर भन क्याभिटी इन द बडी अफ हाइड्रा इज सिलेन्ट्रोन भेरी गुड है के हुन्छ एन्सर सिलेन्ट्रोन है त्यसैले भन 31 नम्बरको एन्सर भन हाइड्रा क्यान डाइजेस्ट अल अफ द फ्लोइङ के हुन्छ एन्सर स्टार्च है
है यदि यही क्वेसनमा एमोइबा भएको भए के हुन्थ्यो एन्सर एमोइबा भएको भए फ्याट Fat. हुन्छ है एमोइबाले के डाइजेस्ट गर्न सक्दैन फ्याट र हाइड्राले के डाइजेस्ट गर्न सक्दैन स्टार्च भेरी गुड है ल सुन यता 32 नम्बरको एन्सर भन The nervous system of Hydra consists of के हुन्छ B. एन्सर Non-polarized. एन्सर नन Non-polarized. पोलराइज्ड नर्भ B. सेल है भेरी गुड है एन्सर हुन्छ बी है 33 नम्बरको एन्सर भन छिटो नेमाटोसाइट्स इन हाइड्रा आर मीन्ट फर भनेर D. Paralyzing the prey. paralyzing the prey very good है के भन्छ एन्सर paralyzing the prey है त्यसो भए भन bursting of nematocite is controlled by भनेर इन्जाइम है यसको एन्सर के हुन्छ इन्जाइम हुन्छ है के हुन्छ यसको एन्सर इन्जाइम है इन्जाइम है 35 नम्बरको एन्सर भन which part of nematocide project out of the body cell Nidosil. निडोसिल भेरी गुड है निडोसिल है यो निडोसिल एउटा ट्रिगरको काम गर्छ है याद राखिराख which part of nematocide project out of the body cell सोध्यो भने के हुन्छ एन्सर निडोसिल हुन्छ है त्यसो भए भन स्मलेस्ट साइज नेमाटोसाइट इन हाइड्रा इज भनेर सोधेको छ के हुन्छ एन्सर Volvent. के हुन्छ एन्सर Volvent. B. भोल अस्ति हामीले कतिवटा नेमाटोसाइटको टाइप पढेका छौं फेरि भन्न मलाई छिटो छिटो हामीले 4. तीनटा ए चारटा तीनटा कि चारवटा 4. चारवटा पढेको थियौँ है एउटा भनेको पेनिट्रेन्ट्स और स्टिनोटिल्स अर्को भनेको भल्भेन्ट्स और डेस्मोनिस अर्को भनेको लार्जर ग्लुटिनेन्स अर्को भनेको स्मलर ग्लुटिनेन्स है त्यसो भए भन पेनिट्रेन्ट्स भनेको सबभन्दा के हो लार्जेस्ट हो र सबभन्दा कम्प्लेक्स हो भोल्भेन्ट्स भनेको के हो सबभन्दा स्मलेस्ट हो लार्जर ग्लुटिनेन्सलाई के भनिन्छ होलोट्राइकस आइसोराइजा भनिन्छ फेरि भन के भनिन्छ होलोट्राइकस आइसोराइजा भनिन्छ र अर्को भनेको स्मलर ग्लुटिनेन्सलाई के भनिन्छ अट्राइकस आइसोराइजा भनिन्छ के भनिन्छ अट्राइकस आइसोराइजा बुझ्यौ नि ल अब नेक्स्ट क्वेशन नम्बर कुन क्वेशन नम्बर भन क्वेशन नम्बर 38 को आन्सर भन Gastrula of Hydra is formed 37 by sorry 37 को आन्सर भन A site of origin of nematocytes is Mesoglia. ए त्यो जसको घरबाट आवाज आइरहेको छ एकचोटी बन्द गर त है साइट अफ ओरिजिन अफ नेमाटोसाइट इज भनौँ न इपिडर्मिस भेरी गुड है के हुन्छ एन्सर इपिडर्मिस है के हुन्छ एन्सर इपिडर्मिस है त्यसैले भन ग्यास्ट्रुला अफ हाइड्रा इज फर्म बाइ भनेर कमेन्ट गर त ग्यास्ट्रुला अफ हाइड्रा इज फर्म बाइ भनेर है के हुन्छ एन्सर है के हुन्छ एन्सर इंग्रेसन भेरी गुड है इंग्रेसन और यसैलाई के भनिन्छ डिलेमिनेसन भनिन्छ के भनिन्छ डिलेमिनेसन भनिन्छ है के भनिन्छ डिलेमिनेसन भनिन्छ है याद राखिराख है ग्यास्ट्रुला अफ हाइड्रा इज फर्मड बाइ सोध्यो भने के हुन्छ एन्सर इंग्रेसन और डिलेमिनेसन भन्छ है त्यसैले भन 39 नम्बरको एन्सर भन इन हाइड्रा टेस्टिस आर लोकेटेड एट भनेर छिटो भन distal half end of the body है very good है के हुन्छ एन्सर distal half end of the body है क्वेशन नम्बर 40 को एन्सर भन germ cell in hydra are derived from छिटो भन epidermis है हामीले अस्ति नै भनेको थियौं दुईवटा कुरा एउटा भनेको न्यूरोब्लास्ट सेल और germ cell कहाँ पाइन्छ epidermis मा मात्र पाइन्छ कहाँ पाइन्छ epidermis मा है 41 नम्बरको एन्सर भन the small green plant that lives inside hydra is called Chlorella. Question number 42 नम्बरको एन्सर भन है हाइड्रा गार्ड अगेन्स्ट सेल्फ फर्टिलाइजेसन being के हुन्छ एन्सर के हुन्छ एन्सर प्रोटोएन्ड्रस यानी यसमा के हुन्छ ओभरी चाहिँ चाँडै म्याच्योर हुन्छ के हुन्छ भन ओभरी चाहिँ चाँडै म्याच्योर एक झापलामा टेस्टिस अगाडि म्याच्योर हुन्छ बक्लो टेस्टिस म्याच्योर अर्लियर हा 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 सुन यता सुन यता हेर है प्रोटो मतलब के हुन्छ फर्स्ट एन्ड्रस भनेको टेस्टिस हो के बुझिरा छौ सुन्यौ ममता यस सर जाइहाल्छ गाली मलाई जाप लगाउनु हुन्छ
छैन रिसाको है नरिसाउ होइन ल। रिसाउँदिन मेरै लागि हो प्रोटो अनि एन्ड्रस है प्रोटो मतलब के हुन्छ फर्स्ट एन्ड्रस मतलब के हुन्छ टेस्टिस हुन्छ के हुन्छ टेस्टिस हुन्छ बुझ्यौ नि के हुन्छ टेस्टिस हुन्छ है ल ठीक छ है ल अब नेक्स्टमा क्वेशन नम्बर 43 को डी एन्सर डी हुन्छ हिप्नोटक्सिन Hypnotoxin. हिप्नोटक्सिन भेरी गुड है त्यसो भए भन हिप्नोटक्सिन हिप्नोटक्सिन केले बनेको हुन्छ पी प्लस पी ले है Protein प्रोटिन plus प्लस phenol. है सुना त फेनोल 4 नम्बर के आन्सर भन सी Hydra sometimes move erect with the help of tentacles directed towards है downwards using them as legs यो मुभमेन्टलाई के भनेको थियो वाकिङ भनिन्छ है वाकिङ भनिन्छ र यही मुभमेन्टलाई के भनिन्छ कट्टल फिस मुभमेन्ट भनिन्छ है यो मैले तिमीलाई पढाइसकेको छु ल अब नेक्स्ट है हाइड्रा रिप्रोड्युस asexual by birds these birds are Androgynous. के भन्छ आन्सर इन्डोजेनियस भेरी गुड आन्सर रङ एक्जो एक्जो एक्जोजेनियस यार याद गर त मैले के पढाएको इन्डो थिएँ वेबन डाइजेस्ट हुन्छ दाइ एक्जोजेनियस बर्डिङलाई के भनिन्छ भन एक्जोजेनियस बर्डिङलाई के भनिन्छ गेमेसन भनिन्छ के भनिन्छ गेमेसन भनिन्छ है के भनिन्छ गेमेसन है गेमेसन है गेमेसन है र इन्डोजेनियस बर्डिङ केमा पाइन्छ पोरिफेरामा त्यसलाई के भनिन्छ गेमुलेसन भनिन्छ के भनिन्छ गेमुलेसन भनिन्छ ल क्वेशन नम्बर 46 को आन्सर भन द नेम कमन नेम अफ फन्जिया फन्जिया भनेको के हो मशरूम कोरल है के भनिन्छ मशरूम कोरल है त्यसैले भन अर्गन पाइप कोरल भनेको कसलाई भनिन्छ ट्युबी पोरालाई भनिन्छ के भनिन्छ भन न ट्युबी पोरालाई केलाई भनिन्छ ट्युबी पोरालाई है सुन यता एउटा अस्ति तिमीलाई गर्गोनिया थाहा छ तिमीलाई गर्गोनिया सी पंखालाई भनिन्छ है सी फ्यान है सी फ्यानलाई के भनिन्छ गर्गोनियामा गर्गोनिया भनिन्छ यो भनेको कहाँ पाइन्छ थाहा छ तिमीहरूलाई कहाँ पाइन्छ एन्थोजोअनको क्लासहरु हुन् है एन्थोजोआमा है याद राखिराख है अस्ति मैले यो भन्न बिर्सेछु आज याद आइराछ है सुन्यौ नि तिमीहरू अरु अरु बोल्दैनौ के एकजना मात्र बोल्छ यार तिमीहरू बोल्दै भन्नु न रेड कोरल केमा हुन्छ दाइ अप्सन रेड कोरल पनि उसमै हुन्छ है एन्थोजोआमा नै हुन्छ कोरालियम भनेको थियो त यसको नाम के हो दाइ कोरालियम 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 है अर्को भनेको हेलियोपोरा हुन्छ त्यो भनेको ब्लू कोरल भनिन्छ है है सुन यता ल अर्को भनेको 47 नम्बरको आन्सर भन द साइन्टिफिक नेम अफ रेड कोरल इज के भन्छ आन्सर कोरालियम मशरूम कोरल भनेको कुन हो भन भन फन्जिया है अर्गेन पाइप कोरल भनेको कुन हो ट्युबिपोरा र ब्लू कोरल कुन हो हेलियोपोरा हेलियोपोरा भेरी गुड है त्यसैले 48 नम्बरको आन्सर भन डी सिलिन्डर आन्सर पोर्टुगिज मेन अफ वार इज सोल्जर अफ वर्ल्ड वार फर्स्ट सिलिन्डर सोल्जर यस कोड इज सिलेक्टेड के हुन्छ आन्सर डी भेरी गुड है त्यसैले 49 नम्बरको आन्सर भन व्हिच अफ द फ्लोइङ इज कॉल्ड पोर्टुगिज मेन अफ वार फाइसेलिया फाइजेलिया भेरी गुड के हुन्छ आन्सर फाइजेलिया है त्यसैले 50 नम्बरको आन्सर भन सेन्स अर्गेन स्ट्याटोसाइट अफ एबोलिया स्टेटोसाइट अफ एबोलिया परफॉर्म्स है के हुन्छ आन्सर इक्विलिब्रियम एन्ड मस्कुलर कन्डिसन है के को ब्यालेन्स काम छ ब्यालेन्सिङ काम गर्छ के है ब्यालेन्सिङ को काम गर्छ बुझ्यौ नि ल अब नेक्स्ट क्वेशन नम्बर 51 को आन्सर भन 20 मिटर कि 40 भन भन 20 मिटर कि 30 मिटर छिटो भन दुईवटा एउटा हो 30 मिटर्स भेरी गुड है 30 मिटर्स हो 20 मिटर्स हैन 30 मिटर है 30 मिटर है ल 52 नम्बर यस्तो हावा क्वेशन सोध्दैन है बुझ्यौ नि यस्तो क्वेशनहरु सोध्दैन जेलीफिश औरेलिया इज कमनली कॉल्ड जेलीफिश के हुन्छ जेलीफिश है सिल्वर फिश केमा पर्छ भन अर्थोपोडामा केमा पर्छ अर्थोपोडामा है त्यसैले भन कटल फिश केमा पर्छ मोलुस्कामा है केमा मोलुस्कामा है एक्जोकिटसलाई के भनिन्छ एक्जोसिटसलाई के भनिन्छ फ्लाइङ फिश भनिन्छ एक्जोसिटसलाई के भन्छ फ्लाइङ फिश है 53 नम्बरको आन्सर भन मोनोसियस औरेलिया इज के हुन्छ आन्सर मोनोसियस कि डाइसियस कि हर्माफ्रोडाइट ए बोक्लोल डाइसियस हुन्छ है डाइसियस हुन्छ हेर न दुवै अप्सन एउटै छ के यहाँबाट नि आन्सर थाहा हुन्छ तिमीहरूलाई
है ल 54 नम्बरको एन्सर भन डी एडेम्सिया हुन्छ इज के हुन्छ CNN. सी एनेमन भेरी गुड है के हुन्छ सी एनेमन है त्यसो भए भन सी फिदरलाई के भनिन्छ पेनेटुला भनिन्छ पेनेटुला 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 है और सी पेन है ल अब अर्को भन अर्को Hermit 55 crab. नम्बरको एन्सर Hermit. एडेम्सिया Hermit सो crab. कमेन्सिलिजम विथ हर्मिट क्राब Hermit भेरी crab. गुड है सोधेको क्वेसन हो यो भनेको आइयोमा तिमीहरूको सोधेको क्वेसन हो याद राखिराख्ने है त्यसो भए भन सेक्सुअल जुवाइड अफ ओबेलिया Medusa. मेडुसा है सुन यता है मेडुसा याद गर मैले तिमीहरूलाई भनेको थिएँ सेक्सुअल रिप्रोडक्सन मात्र कसले गर्छ भन भन सेक्सुअल रिप्रोडक्सन कसले गर्छ Medusa. मेडुसाले गर्छ र आसेक्सुअल रिप्रोडक्सन कसले गर्छ Medusa. पोलिपले गर्छ पोलिपले आसेक्सुअल गर्छ पोलिपले र फिडिङ स्टेज भनेको पनि भनेको थिएँ फिडिङ स्टेज भनेको कसलाई भनिन्छ पोलिपलाई भनिन्छ कसलाई भनिन्छ पोलिपलाई भनिन्छ याद गरिराख के भने हाइड्रामा याद गरिराख हाइड्रामा है हाइड्रामा हाइड्रामा पोलिप स्टेज मात्र हुन्छ ल क्वेशन नम्बर 57 नम्बरको एन्सर भन द भर्टिकल ब्रान्चेस अफ ओबोलिया कोलोनी एन्ड स्टिम इज कल्ड के हुन्छ एन्सर हाइड्रोकलस भन्छ के भन्छ रे हाइड्रोकलस हाइड्रोकलस याद राखिराख 58 नम्बरको एन्सर भन न्युमाटोफोर है न्युमाटोफोर इज प्रेजेन्ट इन भनेर Phacelia. के हुन्छ एन्सर फाइजेलिया Phacelia. भेरी गुड है के हुन्छ एन्सर फाइजेलिया है भेरी गुड है 59 नम्बरको एन्सर भन व्हिच डी इज नट अ सिलेन्टेड भनेर है के हुन्छ एन्सर सी कुकुम्बर हेर यो सी फाइन भनेको कसले भनिन्छ सी पंखा गर्गोनियालाई भनिन्छ के भनिन्छ गर्गोनियालाई इदर और सी पेन भनेको के हो पेनेटुला के हो पेनेटुला याद राख है ल 60 नम्बरको एन्सर भन व्हिच वान अफ दिज इज निडेरियन पहिला एक नम्बरमा भन CD. C. अनि D. सी एनिमन भेरी गुड है ल भन मेडुसा इज द रिप्रोडक्टिभ anemone. फाउन्ड इन भनेको छ के हुन्छ एन्सर त्यो त दाइ B र D दुईटैमा हुन्छ हैन भन भन के लगाउने मैले त हाइड्रामा D- हुन्छ कि हुँदैन हाइड्रामा हुन्छ कि हुँदैन। हुँदैन हाइड्रामा पोलिपेस्टेज मात्र हुन्छ हाइड्रा काट्देऊ स्टारफिसमा हुने कुरै भएन यो पनि काट्देऊ अब हेर स्काइफोजोआमा के पाइन्छ स्काइफोजोआमा पोलिप मात्र हुन्छ र यता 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 एन्थोजोआमा मेडुसा मात्र हुन्छ है स्काइफोजोआमा के हुन्छ मेडुसा मात्र त्यसो भए भन हाइड्रोजोआमा के हुन्छ दुवै हुन्छ हाइड्रोजोआमा के हुन्छ दुवै हुन्छ है हाइड्रोजोआमा के हुन्छ दुवै हुन्छ त्यसो भए लगाउने के भन B मा लगाइदिन्छु अँ, C anemone. अब अल्टरनेसन अफ जेनेरेसनको कुरा ल्यायो भने ओबेलिया लगाउने नत्र त यसको एन्सर बी नै लगाऊ है बुझ्यो नि B. बी नै लगाऊ है बी ल 62 नम्बर Characteristic B को क्वेसन नम्बर 62 को एन्सर भन हाइड्रा हैज नो स्पेशल स्ट्रक्चर फर रेस्पिरेसन Respiration. एन्सर रेस्पिरेसन भन फुड क्याप्चर अफेन्स एन्ड डिफेन्स कसले गर्छ टेन्टेकल्सले अनि अर्को कसले भनौँ न नेमाटोसाइटले अर्को भनेको कसले नेमाटोसाइट Nematocyte. है ल 63 नम्बरको एन्सर भन स्काइफोजोवन इज मोर कमनली नोन एज भनौँ न जेलीफिस भन्छ के भनिन्छ ए jellyfish. एन्थोजोवनलाई के भनिन्छ कोरल्स भनिन्छ फेरि भन न एन्थोजोवनलाई चाहिँ के भनिन्छ कोरल्स भनिन्छ भेरी गुड है 64 नम्बरको एन्सर भन बर्डिङ इन हाइड्रा इज के हुन्छ एन्सर भन आसेक्सुअल रिप्रोडक्सन असेक्सुअल रिप्रोडक्सन है त्यसो भए भन 65 नम्बरको एन्सर भन यो C. सी हुन्छ Delamination. डिलामिनेसन डिलामिनेसन यो भनेको त के हुन्छ एन्सर डिलामिनेसन Ingression. इन्ग्रेसन है 66 नम्बरको एन्सर भन कैरेक्टरिस्टिक सेल अफ हाइड्रा नेमाटोसाइट है के हुन्छ एन्सर नेमाटोसाइट है त्यसो भए हाइड्रा रिजेनेरेट्स बाइ सोध्यो भने के हुन्छ एन्सर Morpholepsis. मर्फोलाक्सिस लगाउने है अस्ति नै पढाएको थिएँ के हुन्छ एन्सर मर्फोलाक्सिस प्रायोरिटी कसलाई दिने मर्फोलाक्सिसलाई है ल अब हाम्रो इक्जामहरुमा सोधेको क्वेशनहरु सिलेन्टेड आबाट यो आइओमा सोधेको क्वेशनहरु हुन् भन अब यो अब तिमीहरुको रियल इक्जाम हो हेर अब कतिवटा तिमीहरुले मिलाउँदो रहेछौ क्वेशन नम्बर 1 अब म सोध्छु जसले त्यही एन्सर भन्ने है अरु बोल्यो भने गोली हान्दिन्छु म अब ल ल है
ल सिलिन्टेटा है सिलिन्टेटा ल क्वेसन नम्बर 1 को एन्सर भन मलाई कसले भन्छ भने एन्जिला भण्डारी छिटो भन कोरल रिफ इज फाउन्ड बाइ है 5 सेकेन्डमा एन्जिला भण्डारी छिटो सिलिन्टेट्स है भेरी गुड है के हुन्छ एन्सर सिलिन्टेट्स है क्वेसन नम्बर 2 को एन्सर मलाई कसले भन्छ क्वेसन नम्बर 2 को एन्सर मलाई भन आरुषि झा छिटो आरुषि छिटो ए सिलिन्टेटा भेरी गुड है क्वेसन नम्बर 3 को एन्सर मलाई कसले भन्छ नबिना दाहाल छिटो क्वेसन नम्बर 3 को एन्सर नबिना दाहाल है क्वेसन नम्बर 3 को एन्सर भन नबिना दाहाल छिटो ए होला के हुन्छ एन्सर ए हुन्छ है एक झापा लगाउँछ तिमीलाई ए भन्ने भने बक्लोल म अघिदेखि भनिरहेको छु सीजी इपिडर्मल सेलमा दुईवटा मात्र सेलहरू जुन छन् जुन इपिडर्मिसमा मात्र पाइन्छ एउटा भनेको निडोब्लास्ट सेल र यसैको नाम के हो जम सेल अर्को भनेको के हुन्छ जम सेल निडोब्लास्ट सेलको नाम के हो नेमाटोसाइट है यो मात्र केमा पाइन्छ इपिडर्मिसमा बाँकी सबहरू कहाँ पाइन्छ दुवैमा पाइन्छ इपिडर्मिस प्लस ग्यास्ट्रोडर्मिस नबिना तिमी नयाँ छौ हैन यो तिमी सुतेर बस्यौ हो कि हैन म तिमीलाई ग्रुपमा हालिदिए ग्रुपमा सिलिन्टेटाको पार्ट 1 र पार्ट 2 हालेको छ तिमीले हेरेको भए साथी सुरुदेखि हेर्नलाई अनि अगाडिको हेर्दै थिए अनि त्यो सामु पुगेकै छैन ए ल बधाई छ तिमीलाई केही छैन ल यसको एन्सर अब कसले दिन्छ अञ्जली आचार्यले दिन्छ क्वेशन नम्बर 4 को एन्सर क्वेशन नम्बर 3 को एन्सर भन के हुन्छ बी हुन्छ है नेमाटोसाइट्स है के हुन्छ एन्सर बी है क्वेशन नम्बर 4 को एन्सर भन मलाई कसले भन्छ अफ्रिन सुतिहाल्यौ asexual reproduction very good है के हुन्छ एन्सर asexual reproduction very good है क्वेशन नम्बर 5 को एन्सर भन क्वेशन नम्बर 5 को एन्सर छिटो हिप्नोटोक्सिन के हुन्छ एन्सर हिप्नोटोक्सिन भेरी गुड है के हुन्छ एन्सर हिप्नोटोक्सिन है त्यसैले अब यसको एन्सर मलाई नेक्स्ट क्वेशन को एन्सर 6 नम्बर को एन्सर कसले दिन्छ सिमरनले दिन्छ भन सिमरन एन्सर भन क्वेशन नम्बर 6 को छिटो नेमाटोब्लास्ट है which of the following is present in epidermis of hydra दुवै छ हेर जर्म सेल पनि छ नेमाटोब्लास्ट पनि छ भन के लगाउने भन हेर यस्तै क्वेशन हाल्दिन्छ है भन के लगाउने नेमाटोब्लास्ट नै लगाऊ है नेमाटोब्लास्ट लगाउने है के लगाउने नेमाटोब्लास्ट त त्यहाँ पनि हुन्छ नि टेन्टाकल्समा कहाँ हैन टेन्टेकल्समा हुन्छ हैन टेन्टेकल्समा हुन्छ तर मेन भनेको सिलिन्टेटामा हैन हाइड्राहरुमा के हुन्छ भने यस्तो हो कि हामीले लगाउँदाखेरि क्यारेक्टरिस्टिक्स फिचर्स लगाउने हो के बुझ्यौ नि यो एपिडर्मिसहरु कतै पनि छैन के जर्म सेल त एपिडर्मिसमा मात्र हुन्छ त्यसैले अनि टेन्टेकल्स भनेको एपिडर्मिस हैन त हावा टेन्टेकल्सको त बाहिरै त पाउँछ नि हो कि हैन नेमाटोब्लास्ट नै लगाऊ है नेमाटोब्लास्ट है ल 7 नम्बर को एन्सर भन हाइड्रा रिजेनेरेट्स बाइ भन त भन कसले यसको एन्सर दिन्छ मलाई बी मर्फोल्याक्सिस एक झापो लगाइदिन्छु तिमीले एन्सर किन दियौ म सोधिरा छु ल क्वेशन नम्बर 8 को एन्सर भन मलाई प्रयागले भन्छ प्रयागले क्वेशन नम्बर 8 को एन्सर क्वेशन नम्बर 8 को भन प्रयाग बोल्दैन यार रोबिनले एन्सर देऊ त क्वेशन नम्बर 8 को उ पनि बोल्दैन 8 को के हुन्छ एन्सर हिप्नोटोक्सिन भेरी गुड है त्यसैले भन लीचमा कुन पाइन्छ लीचमा हिरुडिन पाइन्छ भेरी गुड है के पाइन्छ हिरुडिन पाइन्छ है ल त्यसैले भन क्वेशन नम्बर 9 को एन्सर भन जसले मन लाग्छ भन छिटो 9 नम्बर को एन्सर के हुन्छ एन्सर बर्डिङ भेरी गुड है क्वेशन नम्बर 10 को एन्सर भन द प्रोसेस अफ डाइजेसन इन हाइड्रा इज भनेर फर्स्ट एक्स्ट्रासेलुलर फलोड बाइ इंट्रासेलुलर एन्ड देन इंट्रासेलुलर है एक्स्ट्रासेलुलर कहाँ हुन्छ भन एक्स्ट्रासेलुलर कहाँ हुन्छ ग्यास्ट्रोडर्मिस जीबीसी ग्यास्ट्रोभेस्कुलर क्याभिटी इंट्रासेलुलर कहाँ हुन्छ इंट्रासेलुलर कहाँ हुन्छ इंट्रासेलुलर कहाँ हुन्छ न्यूट्रिटिभ सेल्समा याद छ याद छ दे ल क्वेशन नम्बर 11 को एन्सर भन छिटो द एक्सक्रिटिभ प्रोडक्ट हाइड्रा इज एमोनिया भेरी गुड है त्यसैले भन
12 नम्बरको एन्सर Protein भन्छ हाइड्रा Protein. क्रस फर्टिलाइजेसन occurs because they are के हुन्छ एन्सर C. प्रोटो प्रोटोएन्ड्रस के हुन्छ एन्सर प्रोटो एन्ड्रस प्रोटोएन्ड्रस यति क्वेसन गरेर हैन अब हामी सिलिन डेटालाई यही कम्प्लिट गर्छौं है बुझ्यो नि अब नेक्स्ट च्याप्टर हाम्रो के हो भने Platy. प्लाटी हेल्थ है